नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रॉ मोमेन्ट लाई डिस्क्रिट सिरिजमा क्याल्कुलेट गर्न कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्ने छौं। र रॉ मोमेन्ट लाई मोमेन्ट अबाउट एनी आर्बिट्ररी पोइन्ट ए पनि भन्ने गरिन्छ। र हामीले यो भन्दा अघिको भिडियोमा रॉ मोमेन्ट लाई इन्डिभिजुअल सिरिजमा क्याल्कुलेट गर्ने फर्मुला र त्यसलाई कसरी क्याल्कुलेट गरिन्छ त्यसको क्याल्कुलेसन हामीले सिकिसकेका छौं। र यो भिडियोमा विशेष गरी हामी डिस्क्रिट सिरिजमा कस्तो फर्मुला युज हुन्छ र मोमेन्टलाई क्याल्कुलेट गर्न सिक्छौं। र डिस्क्रिट सिरिजमा यसरी भ्यालु x1 x2 xn यसरी भेरिएबलको भ्यालु हुन्छ र यसको फ्रिक्वेन्सी f1 f2 fn यसरी दिएको हुन्छ। डिस्क्रिट सिरिजमा यसरी भेरिएबल र फ्रिक्वेन्सी आएको हुन्छ। त्यसरी सिरिज दिँदाखेरि यो डिस्क्रिट सिरिज हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र डिस्क्रिट सिरिजमा अर्थ मोमेन्ट कुनै एउटा पोइन्ट ए बाट लिँदा त्यसलाई म्यु आर ड्याश ले हामी रिप्रेजेन्ट गर्छौं र त्यसलाई हामी म्यु आर ड्याश = 1/n समेसन इन्टु समेसन एफ एक्स माइनस ए को पावर आर यो फर्मुलाले क्याल्कुलेट गर्छौं। अर्थ मोमेन्टलाई कुनै एउटा पोइन्ट ए भन्ने पोइन्ट को अबाउटमा लिँदाखेरि म्यु आर ड्याश = 1/n इन्टु समेसन एफ एक्स माइनस ए को पावर आर यो फर्मुला युज गर्छौं म्यु आर ड्याश लाई निकाल्न। र यो एक्स माइनस ए ला हामी डी यसरी डेभिएसन पनि लेख्न सक्छौं र त्यो लेख्दाखेरि 1/n इन्टु समेसन एफ डी को पावर आर यो फर्मुला हुन जान्छ। र यसमा आर को भ्यालु 0 1 2 3 4 हामी राख्न सक्छौं र आर को भ्यालु 1 राख्दाखेरि यो फर्मुलामा μ1 dash = 1/n इन्टु समेसन एफ एक्स माइनस ए र यसलाई एक्स माइनस ए लाई हामी डी ले रिप्लेस गर्दा 1/n इन्टु समेसन एफ डी हुन्छ। र यो नै हाम्रो फर्स्ट र मोमेन्ट हो। र त्यसैगरी आर को भ्यालु 2 राख्दाखेरि μ2 dash = 1/n इन्टु समेसन एफ एक्स माइनस ए को स्क्वायर र एक्स माइनस ए लाई हामीले डी ले रिप्लेस गर्ने भने 1/n इन्टु समेसन एफ डी स्क्वायर आउँछ र यो सेकेन्ड र मोमेन्ट हो। र त्यसैगरी आर बराबर 3 भ्यालु राख्ने भने यो फर्मुलामा यसले μ3 ड्याश दिन्छ र यो निकाल्न 1/n इन्टु समेसन एफ एक्स माइनस ए को पावर क्युब होल क्युब यो फर्मुला युज गर्छौं। र एक्स माइनस ए लाई हामीले डी ले रिप्लेस गर्दा 1/n इन्टु समेसन एफ डी क्युब लेख्छौं। यो हाम्रो थर्ड सेन्ट्रल मोमेन्ट हो। र त्यसैगरी आर को भ्यालु 4 राख्दाखेरि μ4 ड्याश = 1/n इन्टु समेसन एफ एक्स माइनस ए को पावर होल 4 = 1/n समेसन एफ डी को पावर 4 एक्स माइनस ए को सट्टामा डी हामीले यहाँ लेख्न सक्छौं भनेर लेखिसकेका छौं र यसले हामीलाई फाइनली फोर्थ र मोमेन्ट दिन्छ। र हामीले स्टेप डिभिजन मेथड बाट पनि र मोमेन्टलाई निकाल्न सक्छौं र स्टेप डिभिजन मेथडलाई चेन्ज अफ ओरिजिन एन्ड स्केल पनि भन्ने गरिन्छ। र अर्थ मोमेन्ट स्टेप डेभिएसन मेथड अन्तर्गत हामी यो फर्मुला युज गर्छौं म्यु आर ड्याश = एच को पावर आर इन्टु 1/n इन्टु समेसन एफ डी ड्याश को पावर आर र आर को भ्यालु हामी 0 1 2 3 4 राख्न सक्छौं यसरी। र डी ड्याश भनेको एक्स माइनस ए बाई एच हो र ए भनेको आर्बिट्ररी भ्यालु अथवा एज्युम मेन हो। हामीले आर्बिट्ररी भ्यालुबाट र मोमेन्टलाई लिएका हुन्छौं र यो ए ले आर्बिट्ररी भ्यालु रिप्रेजेन्ट गर्छ र एच ले कमन फ्याक्टर अथवा दुईवटा जुन हामीलाई भेरिएबल दिया हुन्छ त्यसको डिफरेन्सलाई रिप्रेजेन्ट गर्छ अथवा कमन फ्याक्टर पनि भन्न सकिन्छ यसलाई। र यदि हामीले r को सट्टामा 1 राख्ने हो भने यसरी, त्यसैगरी 2 राख्ने हो, 3 राख्ने हो, 4 राख्ने हो भने हामीले यसरी एबम रुटले यो फर्मुलाहरु यसरी पाउँछौं। र r को भ्यालु 1 राख्दाखेरि हामी μ1 dash h into 1 by n into summation ft dash यो फर्मुला पाउँछौं। यसलाई हामी फर्स्ट र मोमेन्ट भन्छौं। त्यसैगरी r को भ्यालु 2 राख्दाखेरि μ2 dash h2 into 1 by n into summation ft dash को स्क्वायर, यसलाई हामी सेकेन्ड र मोमेन्ट भन्छौं। र r को भ्यालु 3 राख्दाखेरि μ3 dash h cube into 1 by n into summation f d dash को cube र यो हाम्रो थर्ड र मोमेन्ट। र r बराबर 4 राख्दाखेरि μ4 dash h4 into 1 by n into summation ft को पावर 4 र यो हाम्रो फोर्थ र मोमेन्ट। यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। र विशेष गरी तपाईहरुले स्टेप डेभिएसनमा यो फर्मुलालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसमै r को भ्यालु 1 2 3 4 राख्दा हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी यो र मोमेन्ट निकाल्न सक्छौं। र यसमा भएको सिम्बोल d डैश भनेको x - a / h, यो पनि तपाईहरुले विशेष ध्यान दिएर सम्झिनुपर्ने हुन्छ। र x भनेको भेरिएबलको भ्यालु हो, a भनेको आर्बिट्रेरी भ्यालु अथवा एज्युम मीन, र h भनेको कमन फ्याक्टर अथवा डिफरेन्स अफ टु भेरिएबल्स हो। यो कुरा तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। यदि स्टेप डिभिजन मेथड लगाएर डिस्क्रिट सिरिजमा र मोमेन्टलाई क्याल्कुलेट गर्ने हो भने, र त्यसैगरी डाइरेक्ट मेथडबाट क्याल्कुलेट गर्नको लागि हामीलाई यो फर्मुलाको आवश्यक पर्छ। र यसमा d भनेको x - a, यो सम्झिनु पर्ने हुन्छ। र μr dash = 1/n * summation f x - a को पावर r, यो हाम्रो मेन फर्मुला हो। र x - a को सट्टामा हामी d राख्न सक्छौं। र r को भ्यालु 1 देखि 4 सम्म राख्ने हो भने हामीले यसरी 4 वटा र मोमेन्ट पाउँछौं। र यो नै हो फर्मुला यसलाई क्याल्कुलेट गर्ने र मोमेन्टलाई डिस्क्रिट सिरिजमा। एकदमै सजिलो छ। तपाईहरुले विशेष यो प्वाइन्ट र त्यसैगरी यो प्वाइन्ट सम्झिनु पर्ने हुन्छ स्टेप डेभिएसनको लागि, र डाइरेक्ट मेथडको लागि यो प्वाइन्ट सम्झिनु पर्ने हुन्छ फर्मुलाको। र यही फर्मुलाको आधारमा हामीले डिस्क्रिट सिरिजमा र मोमेन्टलाई क्याल्कुलेट गर्छौं। एकदमै सजिलो छ। यो भिडियो हेर्नु होला, बुझ्नु होला र यो फर्मुलालाई याद गर्नु होला। र यसकै हेल्पबाट हामी डिस्क्रिट सिरिजमा र मोमेन्ट क्याल्कुलेट गर्छौं यो भन्दा पछिको भिडियोमा। र हेर्नु होला, यो भिडियोलाई बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।